यो कस्तो विडम्बना! म दुई लाइन सुनाउँछु है त। कहिले लाच्छ बाहुनले संस्कृत, कहिले लाच्छ नेवारले नेवारी। कहिले लाच्छ बाहुनले संस्कृत, कहिले लाच्छ नेवारले नेवारी। बोल गरी गरी सिनो रह खुवाउने रहर किन, तानासाई सोच मर्नलाई हो कि बाँच्नलाई हो। बल गरी गरी सिनो खुवाउने रहर किन, तानासाई सोच मर्नलाई हो या बाँच्नलाई हो। केटाकेटी तर्साएर पेट भर्ने, बाघलाई सिनो खुवाई गिद्ध बनाउने। केटाकेटी तर्साएर पेट भर्ने, बाघलाई सिनो खुवाई गिद्ध बनाउने। सिनो खान नमान्नेलाई विदेश थपाउने, आफू विदेशी रक्सी खाएर धित मार्ने। सिनो खानै नमान्नेलाई विदेश थपाउने, आफू विदेशी रक्सी खाएर धित मार्ने। यो चाहिँ हाम्रो नेपालको विडम्बना जस्तो लाग्छ। पहिला मैले चार क्लासदेखि सात क्लाससम्म संस्कृत पढेँ, अनि गुनासो त छैन, तर मैले थुप्रै समय चाहिँ संस्कृत भाषा सिक्नलाई प्रयोग गरेँ। तर अहिले चाहिँ कहिलेकाहीँ खुसी पनि लाग्छ, मैले संस्कृत सिकेँ अलिअलि याद आउँछ, ठिकै हो कि जस्तो पनि लाग्छ, तर धेरै जस्तो चाहिँ खेर खाएको गएको फिल नै हुन्छ। अनि अहिले चाहिँ ललितपुरमा महानगरका पालिकामा पनि अब त्यो पालिकाभित्र चाहिँ अनिवार्य रूपमा नेवारी भाषा पढाउनुपर्छ भनेर चाहिँ लागिपरेको छ। अनि मैले चाहिँ 14 वर्षदेखि आफ्नै भाषामा करिकुलम लेखेर, मैले किनभने मेरो गाउँमा चाहिँ सबै 200 परिवारमा एक परिवार बाहेक सबै मेरो गाउँको बस्ती हो, तर पनि मैले फेरि त्यो एक परिवारका त्यो बच्चाहरूलाई स्वैच्छिक राख्नुपर्छ कि मेरो भाषा पढ्नै पर्छ भनेर लाद्नु चाहिँ राम्रो होइन। त्यसले चाहिँ मेरो गाउँ मेरो भाषा एट्र्याक्टिभ बन्दैन कि, मान्छेमाथि बोझ थप्यो भने। जस्तै अब मेरो सन्दर्भमा अहिले हाम्रो पुरै स्कुलमा 9 जना नेवारी हुनुहुन्छ, अनि त्यसपछि तिनीहरू पनि उहाँहरू पनि पढाउन इच्छुक हुनुहुन्न, तर लाद्या छ पढाउनु पर्छ भनेर। अनि यसलाई एट्र्याक्टिभ चाहिँ कसरी बनाउन सक्थ्यो भने स्वैच्छिक राखेको भए, मलाई केही चाहिँ उत्साह दिएको भए, हौसला दिएको भए त मैले पनि त सहयोग गर्छु नि होइन, र आफ्नो शिक्षा पालिकालाई सहयोग गर्छु नि। तर लाद्दाखेरि चाहिँ इट्स नट एक्सेप्टेबल, ओके। यो चाहिँ नि एकदमै तानासाही सोच भयो। यो बाहुनले संस्कृत लाद्दाखेरि आफूलाई पीडा बोध भए जस्तै नेवारहरूलाई आफ्नो भाषा अरूलाई थुपार्दाखेरि तपाईँहरूलाई पनि हुनुपर्छ। मैले पनि मेरो भाषा एउटा थोपार्दाखेरि त्यो तपाईँले फिल गर्नुपर्छ क्या। त्यस कारणले तपाईँ नेवार नेतृत्वकोहरूले चाहिँ खास तपाईँहरूको आवाज पहिला आउनु पर्थ्यो। तपाईँ प्रजातान्त्रिक सोच भएको भए, तपाईँले प्रजातान्त्रिक मुलुक मानेको भए, आज तपाईँको आवाज चाहिँ यो ठिक होइन भन्न चाहिँ सक्नु पर्थ्यो। अर्कोतिर जो स्वेच्छाले सिक्न चाहन्छ सिकाउने हो, प्रजातन्त्र भएको ठाउँमा आफूले छानेर लिन सक्ने हो, लिने चिज हो। नत्र भने अहिले चाहिँ ललितपुरमा पछि के हुन्छ भने, अब मैले सोचेको मेरो कतिवटा चिनजानको छ आफन्तहरू छ, तपाईँले सबैतिर गऱ्यो भने म काठमाडौँमा बोर्डर भएकाहरू उतातिर पढ्न पठाउँछु, म बसाइ सर्छु, ओके। त्यस कारणले तपाईँले बेलैमा सोचिदिनु होला यो। दोस्रो कुरो चाहिँ अब बिग पिक्चरमा अहिले थुप्रै विद्यार्थीहरूले पढ्न मान्दैनन्, पढ्न मानिरहेको छैनन् भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो चाहिँ किन भइरहेछ भन्दाखेरि, यो अहिलेको विद्यार्थीहरूले चाहिँ गुगल देख्छ, च्याट जिपिटी देख्छ, एआई देख्छ, विश्व परिवेश देख्छ, अनि उनीहरूले चाहिँ यो किन कन्ठ गर्नु पऱ्यो, यो किन चाहिँ सम्झिराख्नु पऱ्यो भनेर उनीहरूले त्यो त्यति औचित्य देख्दैन। त्यस कारणले तिनीहरूलाई चाहिँ नि यो जबरजस्ती गरेर त्यो यो पढ्नै पर्छ, यो गर्नै पर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ उनीहरूमा विद्रोह जन्माउँछ क्या। त्यस कारणले यसलाई चाहिँ हामीले मन जितेर पढ्न सिक्नु पऱ्यो, हामीले इन्ट्रेस्टिङ बनाउन सिक्नु पऱ्यो। तर अर्कोतिर ननसेन्स त छ नि, छैन र? जस्तै उदाहरणको लागि मैले कम्प्युटरमा काम गरेको 23 वर्ष भयो, मैले अहिले नयाँ नयाँ कम्प्युटर प्रविधिहरू के आइरहेछ, कुन कुन नयाँ जुन चिज आइरहेछ म खोज्ने, त्यसमा म जानकार बन्ने, त्यसलाई अप टु डेट राख्ने काम मेरो हो। तर अहिले मैले 8, 9, 10 कम्प्युटर पढाउँछु, त्यहाँ चाहिँ नि 15 वर्ष पुरानो 20 वर्ष पुरानो सफ्टवेयरहरू पढाउनुपर्छ, जुन ननसेन्स हो, अहिले चाहिँदैन। तर अब मलाई चाहिँ भोलि जाँच दिन गयो, मैले पनि यसरी दिएँ भने म फेल गर्छु, किनभने मैले त्यो कुरो त कन्ठ गरेको छैन। अस्ति मैले चाहिँ पोहोर साल चाहिँ मैले पाठ्यक्रमको सरलाई के भनेको थिएँ भने, हेर्नुहोस् सर, अहिले हामी ग्यास चुलोमा छौँ, सोच्नुपर्ने कुरो गर्नुपर्ने चाहिँ अब भोलि पर्सि विद्युतीय चुलो कसरी बनाउने होला, कसरी चलाउने होला भनेर सोच्नुपर्ने। तर हाम्रो पाठ्यक्रम, हाम्रो परीक्षा प्रणाली सबै चाहिँ गोबर ग्यासको छ,
बुस्तुलोको छ, दाउराको छ, यो भएन। विदेशमा चाहिँ परीक्षा कसरी हुन्छ भने टिचरले नम्बर दिने हो, टिचरले आफ्नो सब्जेक्ट छान्ने हो अनि पढाउने हो, विद्यार्थीले पढाइ सिद्धाउँदाखेरि इक्जाम पनि सिद्धेर उनीहरूको रिजल्ट आइसक्छ। सबै शिक्षक र स्कुलले चाहिँ नि कलेजसम्मै नम्बर दिएर पास हुने हो। हाम्रो देशमा मात्र चाहिँ यो केटाकेटी तर्साएर, तिनीहरूलाई थर्काएर, डर देखाएर पेट भर्ने किन हो नि? मैले मेरो छोरीको एसईमा मैले 4 महिना 2500 उनीहरूले कोचिङ पढाउँदाखेरि 10,000 अनि 600 रुपियाँ त्यो सेटबुकको गरेर 10,600 रुपियाँ खर्च गरेँ। उनी स्कुलको क्लासको फर्स्ट भएकोले उनलाई फी तिर्नु परेको थिएन। अनि अहिले उनी पनि 12 क्लासमा छिन्। अनि मेरो एकजना छिमेकी साथीले चाहिँ नि 35,000 दरले करिब करिब 4,40,000-50,000 जति खर्च गरेर बोर्डस गरेर 12 महिना पेलेर पढाउनु भयो। 12 क्लास के अरे एसई पास भयो। अहिले उनी पनि 12मै छन्। फरक के भयो त नि? 4,12,000 के अरे त्यो 4-5 लाख खर्च गर्नु र मेरो छोरीलाई 10 लाख खर्च गर्नु, कुरो त उही त होइन र भने। त्यस कारणले पहिलो कुरो यो 10 परीक्षालाई सिम्पल बनाइदिए भएको भए राम्रो हुने थियो। तर अब के गर्ने, तपाईँहरू सिनो खुवाउने रहर, तपाईँहरू कतिलाई पनि सिनो खाने रहर होला। त्यस कारणले अहिले चाहिँ नेपालको फेरि पोहोर चाहिँ सरकारले त्यत्रो राम्रो एसी हटाउने चाहिँ प्रावधान लिँदाखेरि प्याप्सन लगायत तपाईँहरू विरोध गरी गरी हल्ला गरी गरी तपाईँहरू सिनो खुवाउने खेतीमा लाग्नुभयो, बधाई छ। तर मौका मिलेसम्म चाहिँ अब म चाहिँ चाहन्छु हाम्रो केटाकेटीले चाहिँ एसईको बाटो छोडेर अरू बाटो रोज्नुपर्छ। थुप्रै प्यारेन्ट्सहरूले चाहिँ अहिले आइजिएससी बेलायतको आइजिएससीको बाटो, कतिले चाहिँ इन्डियनको सिबिएससी बाटो, अनि कतिले चाहिँ अमेरिकाको अनलाइन गरेर गरिरहेछ। अनि त्यस कारण तपाईँले राम्रो काम गर्नुभयो, यो एसईको बाटो छोडिदिनुपर्छ। यो उनीहरू त्यसरी नै सिनो खुवाइराख्छ भने हाम्रो छोराछोरीहरू बाघ विद्यार्थीहरू हो, यिनीहरूलाई उनीहरूले पुरानो त्यो कुरो घोकाएर केही हुन्न। मैले अघि नै भने यो एसएलसी मैले दियो भने मैले पनि फेल गर्छु, किनभने त्यहाँ मलाई मन नपर्ने प्रोग्रामहरू, कति पुरानो कुरो कामै नलाग्ने चिजहरू सिकाउँछ, त्यो मैले कन्ट्रोल गरिनँ भने मैले फेल गर्छु। तर अर्कोतिर कम्प्युटरमा जिपिए 4 ल्याएको एउटा विद्यार्थी मसँग ल्याउनुहोस्, म भनेको कम्प्युटरमा बाघ हो, म आफै सोच्ने, म आफै विचार गर्ने, अप टु डेट गरेर राख्ने मान्छे हो। त्यसले कपीमा जिपिए 4 ल्याए पनि मसँग राखिदिनुहोस् न, सिनो खाने गिद्धलाई म कसरी हराउँछु, म कसरी सिकार खेल्छु? त्यस कारणले तपाईँहरू 52% छ, तपाईँको छोराछोरीले पढ्न मानेको छैन भने तपाईँ वास्तवमा खुसी चाहिँ हुनुहोस्। अब हेर्नुहोस्, 3-4 वर्ष पछाडि सिनो खाएर खुरु खुरु जे पनि भनेर मानेर कण्ठ गरेर जिपिए 4 ल्याएको विद्यार्थी र तपाईँको फेल गर्ने विद्यार्थी कसको जीवन कहाँ हुँदो रहेछ तपाईँले हेर्नु होला, त्यसपछि भन्नु होला। ओके, अहिलेलाई अल द बेस्ट। तपाईँ पास हुनेहरू तपाईँलाई नेगेटिभ भन्नु खोजिया होइन, तर मैले यो शिक्षा प्रणालीको कुरो गरेको। मैले पनि एसी पढाउँछु, अहिले यसपालिदेखि मैले एसी पहिलाभन्दा मैले कहिले पहिला चाहिँ 3-4 महिना कोचिङ गरेको छु भने यो महिना चाहिँ म 6 महिना कोचिङ गर्ने पक्षमा पुगेको छु। तर अर्कोतिर म यो शिक्षा प्रणालीसँग मेरो लडाइँ छ। हाम्रो यत्रो धेरै बल खर्च गर्नु पर्दैन, यो 10 क्लासका बच्चालाई तर्साई दर्साई गेस पेपर गराई गराई वर्षको यसरी गर्नुको सट्टामा तपाईँ शिक्षकहरूको ध्यान प्रोडक्टिभ कुरोमा लागोस्। तपाईँ बुवा आमाहरूले घरमा पढ भनेर चाहिँ विद्यार्थीहरूलाई पढाइप्रति वितृष्णा जगाउनुको सट्टामा उनीहरूको आफ्नो सोच अनुसार खोज अनुसारको शिकार गर्ने किसिमको प्रविधि होस् क्या, यो गिद्ध बनाउने शिक्षा प्रणालीबाट हामी मुक्ति पाउनु चाहिँ पर्छ। ओके, तपाईँ कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न, ठ्याक इट। ओके, थ्याङ्क यू।